सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। सरकारको नीति तथा कार्यक्रमलाई राष्ट्रपति विद्यादेवी भण्डारीले संसदको संयुक्त बैठकमा पेश गर्नुभयो। अब सरकारले त्यही आधारमा आगामी बजेट ल्याउनेछ। सरकारको कार्यक्रम राष्ट्रपतिबाट सदनमा पेश गरिँदा थुप्रै विषय समेटिएको छ। तर बुद्ध शिक्षा र बौद्ध सम्पदाको संरक्षणको सम्बन्धमा कुनै कुरा कतै पनि प्राथमिकतामा राखिएको पाइएको छैन। एक रिपोर्ट। राष्ट्रपति विद्यादेवी भण्डारीबाट आगामी आर्थिक वर्षको लागि सरकारको नीति तथा कार्यक्रम सदनमा पेश गर्नुभएको छ। हरेक सरकारले नयाँ आर्थिक वर्ष सुरु हुनुभन्दा अघि यसरी राष्ट्रिय प्रमुखबाट सरकारको नीति तथा कार्यक्रम संयुक्त सदनको बैठक मार्फत सार्वजनिक गर्ने प्रचलन रहेको छ। त्यसकै निरन्तरता अनुरूप राष्ट्रपतिबाट यो कार्यक्रम सार्वजनिक गरिएको हो। नेपालको संविधान जारी भएपछि दोस्रो पटक सबै स्थानीय तह र वडाको निर्वाचन सम्पन्न भएको छ। यस सुखद पृष्ठभूमिमा सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई आज सम्बोधन गर्न पाउँदा मलाई गर्वको अनुभूति भएको छ। अब सरकारले यही नीति तथा कार्यक्रमको आधारमा आगामी आर्थिक वर्षको लागि बजेट ल्याउनेछ। वार्षिक विकास खर्चको लागि बजेट ल्याउनु सरकारको महत्त्वपूर्ण काम हो। देश र जनताप्रति सरकारको दृष्टिकोण र कार्यक्रम के छ भन्ने कुरा सरकारको नीति तथा कार्यक्रमले देखाउँछ। त्यसलाई कार्यान्वयन गर्ने गरी सरकारले योजनासहित बजेट विनियोजन गरी कार्यान्वयनमा जाने गर्दछ। सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रम 145 बुँदाको रहेको छ। राष्ट्रपति भण्डारीले झण्डै 2 घण्टा लगाएर पेश गर्नुभएको कार्यक्रममा धेरै कुरालाई समेटिएको छ। तर बुद्ध शिक्षा, बुद्ध धर्म र बौद्ध सम्पदाको संरक्षण र विस्तारबारे कहीँ कतै केही उल्लेख गरिएको पाइँदैन। त्यति लामो नीति तथा कार्यक्रममा धन्न एउटा विषय भने छोएको पाइन्छ। लुम्बिनीलाई धार्मिक पर्यटकीय स्थल बनाउने कुरा छोएको मात्र पाइन्छ। लुम्बिनी, पशुपति र जनकपुरलाई धार्मिक पर्यटनको केन्द्रको रूपमा विकास गरिनेछ। बराह क्षेत्र, चतारा धाम र रामधुनी क्षेत्र तथा कोशी टप्पु वन्यजन्तु आरक्षण समेटी बृहत धार्मिक, सांस्कृतिक पर्यटन केन्द्रको रूपमा विकास गर्न एकीकृत कार्यक्रम सञ्चालनमा ल्याइनेछ। सरसर्ती हेर्दा सरकारको नीति तथा कार्यक्रम नयाँ जस्तो देखिए पनि पुरानै कुराहरूलाई शीर्षक परिवर्तन गरी ल्याइएको पाइन्छ। विकासको नाममा अनेक शीर्षक राखिएका छन्। जनताको नाममा धेरै कुरा भनिएका छन्। जनतालाई राहत दिई विकास गरिने कुरा भनिएका छन्। तर मुलुकमा असल संस्कारयुक्त नागरिक उत्पादनमा बुद्ध शिक्षाको महत्त्व कति छ र किन आवश्यक छ भन्ने कुरा कतै उल्लेख गरिएको पाइँदैन। मुलुकमा सुशासन छैन, भ्रष्टाचार बढिरहेको छ भन्ने कुरा धेरै तथ्याङ्कले भन्दै आएको छ। लोभ र मोह त्याग्न नसक्दा मुलुकमा सुशासनको चुनौती बढेको छ। हिंसाले नियन्त्रण गरी शान्ति र सुशासन कायम गर्नु आजको आवश्यकता हो। त्यो आवश्यकतालाई पूरा गर्ने हो भने मुलुकमा बुद्ध शिक्षाको विस्तार गरी नागरिकलाई नैतिकवान बनाउन जरुरी देखिन्छ। बुद्ध शिक्षाको विस्तार बिना यो सम्भव देखिँदैन। सरकारको नीति तथा कार्यक्रममा कक्षा 8 सम्मका विद्यार्थीलाई दिवा खाजा कार्यक्रम विस्तार गर्ने भनिएको छ। तर नैतिकवान विद्यार्थी उत्पादन गर्न हरेक विद्यालयमा बुद्ध शिक्षा पढाउनु पर्छ भन्ने कुरालाई सरकारले आवश्यक देखेन। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई परिमार्जन गर्ने भनिएको छ। तर त्यसभित्र बौद्ध दर्शन अध्ययन अनुसन्धान पर्छ कि पर्दैन स्पष्ट पारिएको छैन। नेपाली उद्योग, नेपालमै रोजगारी, आफ्नो उत्पादन, आफ्नै व्यापार भन्ने आकर्षक नारा राखिएको छ। यो नारा जस्तै भगवान बुद्ध जन्मिनु भएको देशमा बुद्ध शिक्षा, बुद्ध धर्मको विस्तार भन्ने राख्न पाएको भए कति आकर्षक नारा हुन्थ्यो। विश्वभरका बौद्ध धर्म मार्गी खुसी हुन पाउँथे। तर सरकारले यसमा पनि वास्ता गरेको पाइँदैन। यसरी सरकारले विश्व शान्तिका अग्रणी भगवान बुद्ध र बुद्ध दर्शनलाई आफ्नो नीति तथा कार्यक्रममा समावेश नगर्नुलाई सरकारको नीति तथा कार्यक्रम पूर्ण छ भनेर कसरी मान्न सकिएला र? न्युज डेस्क, बोधी टेलिभिजन।